ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले आफ्ना प्रत्येक प्रेस विज्ञप्तिमा यस्तो लेख्ने गर्दछ। नेपाल बार एसोसिएसन आफ्नो स्थापना कालदेखि नै संवैधानिक सर्वोच्चता, विधिको शासन, मानवाधिकार, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, प्रेस स्वतन्त्रता, व्यावसायिक हक हित संरक्षण एवं प्रवर्तनको पक्षमा सदा क्रियाशील रहिआएको छ र उल्लेखित कुनै पनि विषयमा कहीँ कतैबाट जुनसुकै रूपमा पुर्याएको वा पुर्याइने दखल हस्तक्षेपको हामी खुलेर विरोध गर्दछौँ। अर्थात् यस्ता विषयमा नेपाल बार एसोसिएसनको दाबी छ, उहाँहरू खुलेर विरोध गर्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ। तर व्यवहारमा कहीँ कतै त्यस्तो नभएका आलोचना पनि नेपाल बार एसोसिएसनप्रति लाग्दै आइरहेको छ। के कानुन व्यवसायीहरूको छाता सङ्गठनले देशमा सङ्कट पर्दा त्यस विषयमा आफ्नो स्पष्ट धारणा राखेर देशलाई दिशानिर्देश गर्ने दायित्व वहन गर्न सकेको छ त? आज हामी यसै सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँहरूले प्रत्येक प्रेस विज्ञप्तिमा अघि मैले पढेर सुनाएका कुराहरू दोहोऱ्याउने गर्नु भएको छ, त्यो लेख्नुहुन्छ क्या है, कपी पेस्ट गर्नुहुन्छ होला सायद। तर त्यो स्थिति हो? तपाईँहरूकै कुरा गर्ने हो भने त अहिले नेपाल बार एसोसिएसनभित्र एउटा बाँड भैलो मचिरहेको छ है। कोषाध्यक्षज्यू एक खालको विज्ञप्ति निकाल्नुहुन्छ, महासचिवज्यू अर्को विज्ञप्ति निकाल्नुहुन्छ, त्यसलाई सच्याउनलाई अध्यक्षज्यू अगाडि सर्नु परेको छ। के कस्तो के भयो यो बारभित्र? यो हाम्रो नेपाल बार एसोसिएसन तपाईँ अघि भर्खरै पढ्नुभयो नि, विधिको शासनको लागि लडिराखेको छ, सधैँभरि लडिराखेको छ। मानव अधिकारको रक्षाको लागि, न्यायपालिका स्वतन्त्र, सक्षम र निर्भीक न्यायपालिकाको लागि सदैव लडिराखेको छ र त्यसको लागि, त्यो प्रोटेक्सनको लागि पहरेदारको भूमिका नेपाल बार एसोसिएसनले निर्वाह गर्दै आएको छ। त्यही सन्दर्भमा अहिले संविधानमा नरहेको व्यवस्था अन्तर्गत धारा 85, धारा 76 को साथ प्रयोग गरिकन जो प्रतिनिधि सभाको विघटन गर्ने काम देशको प्रधानमन्त्रीबाट सिफारिस भयो र त्यो सिफारिसको आधारमा संविधानको रक्षक राष्ट्रपतिज्यूबाट विघटन हुने काम भयो नि, त्यस सम्बन्धमा नेपाल बार एसोसिएसनको आफ्नो धारणा, विधिको शासन भयो कि भएन, त्यो पार्टमा विधिको शासन अन्तर्गत यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने कुरा बारले वक्तव्य निकाल्यो र त्यो वक्तव्य निकाल्ने काम नेपाल बार एसोसिएसनको विधान अनुसार त्यसरी औपचारिक रूपमा नेपाल बारको नामबाट प्रकाशित गर्ने काम, स्टेटमेन्ट दिने काम महासचिवले गर्दछ र महासचिवले नै त्यो स्टेटमेन्ट दिएका हुन्। तर महासचिव लीलामणि पौडेलले एउटा विज्ञप्ति निकाल्नुभयो होइन, संसद विघटन, प्रतिनिधि सभा विघटनलाई गैर संवैधानिक, असंवैधानिक भन्दै त्यसको केही क्षणमा नेपाल बार एसोसिएसनकै कोषाध्यक्ष रुद्रप्रसाद पोखरेलले फेरि अर्को खालको विज्ञप्ति निकाल्नुभयो होइन। उहाँले त्यसमा चाहिँ स्पष्ट लेख्नु नै भएको छ है, सचिवालय र केन्द्रीय कार्य समितिको असहमति भएको छ त्यसमा। लीलामणि पौडेलले निकालेको विज्ञप्तिमा अदालतमा विचाराधीन मुद्दामा प्रभावित पार्ने गरी कुनै क्रियाकलाप नगर्न उहाँले आग्रह गर्नुभएको छ, अर्ती दिनुभएको छ। कुन चाहिँ विज्ञप्तिलाई पत्याउने त भने बार स्पष्ट छैन भन्ने कुरा, अथवा तपाईँहरूभित्र पनि त्यहाँ दलीय प्रतिछाया यसरी देखिएको छ कि आफ्नो दल जता नजिक छ त्यसले के गर्दा फाइदा हुन्छ भनेर त्यो गर्ने काम भइरहेको छ होइन। कोषाध्यक्ष र महासचिवको विज्ञप्तिमा कसलाई पत्याउने तपाईँहरूले जुन दाबी गर्नुभएको छ प्रेस विज्ञप्तिमा पटक पटक, त्यो देखिन्न क्या? तपाईँहरूको स्पष्टता छैन, अस्पष्ट हुनुहुन्छ। नेपाल बार एसोसिएसनले आफ्नो स्पष्ट धारणा जनतालाई राख्न सकेका छैन भनेर स्वीकार होइन। पाण्डेजी, कुरा के रह्यो भन्दाखेरि बारले विधिको शासनको पक्षमा सदैव लड्दै आएको छ, उभिँदै आएको छ, सङ्घर्ष गर्दै आएको छ र सर्वोच्च अदालत अथवा न्यायपालिकालाई एउटा स्वतन्त्र, निष्पक्ष र निर्भीक बनाउनको लागि सदैव प्रहरीदारको भूमिका निर्वाह। जहाँसम्म तपाईँ कोषाध्यक्षजीले राख्नुभएको कुरा छ त्यस सम्बन्धमा क्लियरिफिकेसनको लागि मैले आफ्नो तर्फबाट यो कार्य समितिका मिटिङ लिखित रूपमा भर्बल्ली बस्न सक्ने या भर्बल्ली बस्न नसकेको स्थितिमा भर्चुअली पनि मिटिङहरू हुन्छन् र त्यस किसिमको सबैको सल्लाह, साथीहरूको चाहिँ राय परामर्शबाट नै त्यो एउटा बहुमतको साथीहरूको सहमतिको आधारमा महासचिवले जो निकाल्नु भएको स्टेटमेन्ट हो, त्यही चिजलाई हामीले त्यही दिनमै क्लियरिफिकेसन गरिदिएको छ। कस्तो बार त भने यो बार एउटा नियम, एउटा कानुन, एउटा ऐन अनुसार चल्दैन छ। अनि तपाईहरुको बीचमा यो लीलामणि पौडेलजी र रुद्रप्रसाद पौडेलको यो विज्ञप्ति युद्धमा तपाईले हस्तक्षेप गर्नुपर्ने कस्तो बार हो यो? वास्तवमा
बारको नामबाट विज्ञप्ति निकाल्ने विधान सम्मत ढङ्गले चाहिँ महासचिवले गर्दछ। भनेपछि कोषाध्यक्षले विधान मिच्नुभयो। यदि कसैलाई चित्त बुझ्दैन भने त्यो सम्बन्धमा आफ्नो कार्य समितिको बैठकमा त्यो कुराहरू उठाउन सक्दछ, त्यही अनुसारको निर्णय हुन्छ। त्यसकारण त्यस किसिमको फरक स्टेटमेन्टहरू एउटै बारभित्रबाट निकाल्नु उपयुक्त होइन। त्यो अब एउटा कोषाध्यक्षले अधिकार थिएन, बारको लेटर हेडमा उहाँले जसरी विज्ञप्ति निकाल्नुभयो त्यो बारको कोषाध्यक्षलाई त्यो छैन। अनि यो विधान विपरीत काम गर्नलाई कारबाही हुन्छ बारभित्र? बारको विधान विपरीत काम गर्ने मानिसहरू विभिन्न प्रकारबाट कारबाही हुन्छ, विधान सम्मत नरहेको कुरा र विधान अनुसार चाहिँ महासचिवले जो निकालेको स्टेटमेन्ट नै ठिक छ भन्ने कुरा अध्यक्षले क्लियरिफिकेसन दिएर त्यही अनुसार कोषाध्यक्षले भनेको कुरा त सही होला नि त। यतिखेर विचाराधीन छ अदालतमा, सर्वोच्च अदालतमा यो मुद्दा, त्यसकारण हैन कोषाध्यक्षले भनेको कुरा हो, त्यसको सम्बन्ध होइन। महासचिवबाट स्टेटमेन्ट जो निस्केको छ त्यो बेलामा सर्वोच्च अदालतमा कुनै मुद्दा परेको थिएन र उहाँले निकाल्दाखेरिको अवस्थामा मुद्दा प्रोसेसमा दर्ताको लागि प्रोसेस आइसकेको थियो। त्यसकारणले गर्दाखेरि त्यो दिनमा इन बिट्विन टाइममा महासचिवको स्टेटमेन्ट आइसके पछाडि कोषाध्यक्षको स्टेटमेन्ट जो आयो त्यो बेलामा मुद्दा परिसके भन्ने कुरा थाहा पाएपछि उहाँले त्यो राख्नु भएको। त्यसकारणले गर्दाखेरि महासचिवको स्टेटमेन्ट, साथीहरूको जुन राय र विधान सम्मत नभएको, संविधान सम्मत नभएको जुन विघटनको आदेश, त्यो सम्बन्धमा महासचिवले जो निकालेको छ त्यो नै विधान सम्मत छ र विधि सम्मत छ। भनेपछि अहिले नेपाल बार एसोसिएसनको आधिकारिक धारणा भनेको महासचिवले निकालेको त्यस बेलाको त्यो विज्ञप्ति त्यही नै हो। त्यही नै हो र त्यसको सम्बन्धमा योभन्दा त्यो जुन विज्ञप्ति कुरा छ त्योभन्दा पछाडि पनि हामी बैठक बसिसकेका छौँ र बैठकमा ती कुराहरू यो महासचिवले निकालेको विज्ञप्तिको सम्बन्धमा कुनै चर्चा त्यो के अरे कार्य समितिको निर्णय बेगर अथवा सचिवालयको निर्णय बेगर भन्ने प्रश्नहरू उठेन। त्यो कामहरू सबै रिपोर्टिङ त्यसो भए फेरि एकचोटि भनिदिनुहोस् त, अहिले प्रतिनिधि सभा विघटन भइसकेपछि अहिलेको अवस्थामा नेपाल बार एसोसिएसनको आधिकारिक धारणा के हो? प्रतिनिधि सभा विघटनको सन्दर्भमा यो धारा 85 धारा 76 को साथ प्रतिकूल छ, त्यो असंवैधानिक छ, अलोकतान्त्रिक छ। त्यसले चाहिँ के त भन्दाखेरि देशमा चाहिँ अब त्यहाँ हामीले लेखेकोमा त्यति छ, त्यही विषय छ। त्यसकारणले गर्दाखेरि चाहिँ त्यो चिजलाई विधिको शासनसम्म ढङ्गबाट जानुपर्छ भन्ने कुरा हामीले आफ्नो स्टेटमेन्ट, आफ्नो बारको धारणा त्यही नै, आधिकारिक धारणा त्यही नै हो। बारले भन्ने कि बेन्चले भन्ने कुरा हो? अदालतमा जब मुद्दा चलेको छ अब त्यो सम्बन्धमा अदालतमा जो अहिले बहस चलिरहेको छ, अदालतले त्यस सम्बन्धमा बोल्छ, व्याख्या गर्छ। त्यसको जुन 85 को 76 को विभिन्न धाराहरूको संसदीय शासन प्रणालीको विषय, नेपालको हिजोको नजिरको कुरा, हिजोको 47 सालको संविधानमा रहेको व्यवस्था 42 धारा 59 धारा 53(4), हिजो धारा 53(4) को व्यवस्था 47 सालको संविधानमा थियो। त्यो बेलामा हरेक अधिवेशनमा अविश्वासको प्रस्ताव आउने, हरेक पटकमा विघटन हुने ले गर्दाखेरिको अवस्थामा जुन अस्थिरता पैदा भयो, जसले गर्दाखेरि संविधान सभाबाट संविधान निर्माणको क्रममा धारा 53(4) को व्यवस्था अहिले त्यसलाई कन्टिन्यू गरेन। यो संविधानको विशेषता दुईटा हो। हेर्नुहोस्, यो संविधानको विशेषता के हो भन्दाखेरि अदालतमा गर्ने वकालतको कुरो भयो हो। त्यसले अब मैले भन्नु खोजेँ के हो, यो चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। विचाराधीन रहेको हुनाले, अहिले संवैधानिक इजलासको विचाराधीन रहेको हुनाले संवैधानिक इजलासबाट यो संविधानको सिद्धान्तको सबै जो हामीले बहस गरिराखेका छौँ त्यो समेतलाई मध्यनजर राखेर जो व्याख्या हुन्छ त्यो व्याख्या चाहिँ संविधान सम्मतै हुन्छ र त्यो संविधान बमोजिम हामीले पालन गर्नु पर्दछ। अब कानुन व्यवसायहरूको छाता सङ्गठन आफैले यतिखेर प्रतिनिधि सभा विघटनलाई असंवैधानिक र संसद पुनर्स्थापनाको पक्षमा हैन त? अहिले भोलि यदि सर्वोच्च अदालतले यसको विपरीत फैसला आयो भने के गर्ने? त्यो विपरीत आयो भने त मान्नुपर्छ। हामी कानुन व्यवसायी मात्र सम्पूर्ण नागरिकले त्यो अदालतबाट दिएको फैसलालाई चाहिँ हामीले मान्नुपर्छ। त्यसो भन्दा तपाईँहरूले अदालतलाई प्रभावित पार्न खोजेको ठहर्दैन? प्रधानमन्त्रीज्यूले विघटन गरिसके पछाडि अहिले भर्खर तपाईँ सुन्नुभएको छ के त भन्दाखेरि यो प्रतिनिधि सभा विघटनको विरोधमा बोल्ने संविधान विरोधी, देश विरोधी,
तन्त्रवादी लोकतन्त्रवादी अलोकतान्त्रिक भन्ने चाहिँ चार्ज गर्नुभएको छ। त्यसरी गर्न मिल्छ? विज्ञप्ति निकालेर चेतावनी दिइसक्नु भएको छ। प्रधानमन्त्रीजीलाई कारबाही गर्नको लागि भन्दा पनि माफी माग्नको लागि तपाईँहरूले भन्नुभएको छ। त्यो विषय हामीले त्यस किसिमको उहाँको सम्बन्धमा अर्कै विषय छ, अर्कै विषय छ। अदालतको मानहानि गर्नुभएको भन्ने कुरा छ हैन। त्यहाँ चाहिँ विशेष गरी अब वकिलले कुरा फिटै छन्, केही वकिलहरूको एकजना बाजे वकिललाई लिएर गएछन् त्यहाँ तमासा हेर्न भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। त्यसकारण उहाँले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ भन्नुभएको छ। यस्तो आइन्दा नगर्नको लागि चेतावनी दिनुभएको छ। हामीले चाहिँ अनुरोध गरेका छौँ, चेतावनी स्वरूप अनुरोध गरेका छौँ। त्यसको सम्बन्ध के त भन्दाखेरि कानुन व्यवसायीले अदालतमा चलेको मुद्दाको सन्दर्भमा बहस गर्ने र आफ्नो संविधान कानुन बमोजिमको इन्टरप्रिटेसन आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्ने, त्यो संविधानले नै कानुन व्यवसायलाई अधिकार दिएको छ र त्यो अनुसारको कुरा चाहिँ राख्न जानेहरूलाई कानुन व्यवसायले के भने फिटे हामीले त कानुनको कुराहरू त्यहाँ बेन्चमा प्रस्तुत गर्ने हो, बेन्चलाई क्लियर गरिदिने हो। बेन्च त्यसको सम्बन्धमा ठिक बेठिक व्याख्या गर्ने अधिकार अदालतलाई छ। अदालतबाट फैसला जे हुन्छ त्यो हामी कानुन व्यवसायीले सम्बन्धित पक्षहरूले मान्नु कर लाग्छ। जहाँसम्म हेर्नुहोस् न, म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु। हाम्रो वयोवृद्ध 94 वर्षको हामी वरिष्ठ हामी सबैले गुरु भन्छौँ, गुरुदेव भन्छौँ, कृष्ण प्रसाद भण्डारी जो तपाईँ दिनु यसो हेर्नु होला, दिनु आइराख्नु भएको छ। देशको चिन्ता, विधिको शासनको सम्बन्धमा चिन्ता लिएर उहाँ दिनु बेन्चमा इजलासमा आइराख्नु भएको छ। त्यस किसिमको आफ्नो कुरा इजलास समक्ष राख्ने र संविधानसम्मत ढङ्गबाट निर्णय होस् भन्ने कुरालाई चाहिँ उहाँले तमासे वकिलहरूलाई फिटे के अरे बस फिटेका फिटे भन्ने, अनि त्यहाँ गएकोलाई चाहिँ तमासे भनिदिने, जुन यो छ नि संविधानले नै कानुन व्यवसायलाई तपाईहरुलाई चाहिँ प्रधानमन्त्रीज्यूको शब्द चयनमा समस्या हो कि होइन? अदालतमा बहस गर्ने त्यहाँ पक्षको पनि हुन्छ विपक्षको पनि हुन्छ, दुवैको कुराहरू सुन्छन् अदालतले र अदालतले एउटा विधिसम्मत ढङ्गले संविधानसम्मत ढङ्गले एउटा व्याख्या गर्छ र त्यो पालन गर्नुपर्दछ। त्यसकारण त्यहाँ गएर बहस गर्नुलाई फिटे भनिदिने अनि होइन, देशमा अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ, त्यसको उपयोग गर्नुभयो प्रधानमन्त्रीले। अभिव्यक्ति स्वतन्त्रता भनेको एउटा छुट्टै पार्ट हो अदालतभित्रको काम कारबाहीको सन्दर्भमा। हजुर, आज यही विषयमा सर्वोच्च अदालतले मानहानिको मुद्दामा आज दुवै पक्षलाई प्रधानमन्त्रीज्यूलाई पनि आफै उपस्थित भएर वारेस राखेर होइन, आफै उपस्थित भएर लिखित जवाफ पेश गर्नु भनिएको छ। त्यसै गरी पूर्व चारजना प्रधान न्यायाधीशहरू र एकजना पूर्व सभामुखलाई पनि आज आफै उपस्थित भएर अदालतको मानहानिमा किन कारबाही गर्न नहुने हो नपर्ने हो भन्ने कुराको लिखित जवाफ दिनु भन्ने कुरो अदालतबाट आछ होइन त? यो छ। यसको सम्बन्ध के र भन्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले जो बोल्नुभएको छ अदालतभित्रको काम कारबाहीको सन्दर्भमा एउटा संस्थाको प्रमुख प्रधानमन्त्रीज्यूले जुन बोल्नुभयो त्यो अदालतको चाहिँ पार्ट के हो भन्दाखेरि मानहानिको विषय हो, तपाईको एकदमै मानहानिको विषय हो। यो अदालतमा वकिलहरूले संविधान बमोजिम बहस गर्न जाँदाखेरि फिटे भन्ने प्रधानमन्त्रीज्यूलाई अदालतको मानहानिमा कारबाही हुनुपर्छ भन्ने तपाईको तर्क रह्यो हैन? त्यो अदालतले गर्छ, अहिले विचार दिन्छ। तर्क त हुन्छ नि त, तपाईँ त हाम्रो भनाइ के त भन्दाखेरि त्यो चाहिँ अवहेलनाजन्य विषय हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो विषयमा अदालतले के गर्ने भन्ने कुरा विचार दिने अवस्थामा छ। अहिले हामीले अदालतले गर्छ। अब चारजना पूर्व प्रधान न्यायाधीशहरूलाई पनि अदालतले त्यही खालको पूर्व प्रधान न्यायाधीशज्यूहरूले प्रतिनिधि सभाको विघटन हिजोको अवस्था जस्तो होइन, यो संविधान सम्मत छैन, असंवैधानिक छ भनेर जो स्टेटमेन्ट दिएको छ त्यो असंवैधानिक भनेर चाहिँ मैले पनि भनिराखेको छु, जनता सबैले भनिराखेका छन्। अदालतको मानहानि अदालतलाई प्रभाव पार्ने खालको कुरो भयो। त्यो भनिराखेका छौँ, हामी आज बहस गरेर आयौँ, म आफैले आज बहस गरेर आयौँ। असंवैधानिक बहस गर्नु र बाहिर प्रेस विज्ञप्ति जारी गरेर अदालतलाई प्रभाव पार्न खोज्नु फरक कुरा हो। त्यही त भन्दैछु नि म। यो कुरा अहिले जस्तो सडकमा लागिराख्नु भएको छ, प्रधानमन्त्रीज्यू स्वयंले दिनु भनिराख्नु भएको छ कि
यो अदालतबाट कुनै पनि हालतमा पुनर्स्थापना हुनै सक्दैन भने उहाँले त किन नि भनिराख्नु कुनै हालतमा भनिराख्नु भयो। त्यस कारणले गर्दाखेरि यो विषय अदालतले अब अदालतको विषय भयो, अदालतले यो अवहेलनाजन्य लाग्दछ त्यसमा कारबाही गर्न सक्दछ। अवहेलनाजन्य लाग्दैन उजुर पर्दैमा यो लिखित जवाब माग्दैमा हुने चाहिँ होइन। त्यो तजविजको अब अदालतको चाहिँ कानुन सम्मत हो, त्यो सबैको आधारमा विधि सम्मत ढङ्गबाट निर्णय हुन्छ। त्यही त यहाँ अलिकति खुलेरै बहस गरौँ न झन्डेश्वरजी। अब खुलेर बहस गर्दा पनि कतिपय अब सर्वोच्च होइन जस्तो भनौँ न, मैले बोलिराखेको छु, मैले अहिले तपाईँले सोध्नु भएको सन्दर्भमा मैले भनिरहेको छु, मेरो आफ्नो मैले आफूले अध्ययन गरेको आधारमा त्यो प्रतिनिधि सभा विघटन असंवैधानिक नै छ। यसले देशलाई चाहिँ समृद्धितर्फ होइन प्रतिगमनतर्फ लैजान्छ मेरो भनाइ क्लियर छ। हेर्नुहोस् अब तर के त भन्दाखेरि अवस्थामा मैले भोलि यसो हुन्छ मेरो व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत कुरा हुँदै पनि म एकजना कानुन व्यवसायी नेपाल बारको अध्यक्ष, सर्वोच्च अदालतबाट फैसला जे हुन्छ त्यसलाई प्रभाव पार्ने कामहरू मैले अनेकौं कामहरू गर्नु हुँदैन। तर मलाई लागेको कुरा चाहिँ बोल्दा अदालतको मानहानि हुन्छ, के बोल्दा हुन्न भन्ने कुरामा नेपाली समाज अझै स्पष्ट हुन सकेका छैन के। ल मानिलिउँ कसैले नेपालको संविधान बोकेर सार्वजनिक रूपमा धारा 76, 85 अथवा उल्लेख गरेका ती प्रावधानलाई हेर्दै यो कारणले त्यहाँ संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन भनेर कसैले भन्यो भने त्यो कुरा, त्यो अभिव्यक्ति त्यो पूर्व सभामुख पनि हुन सक्नुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुन सक्नुहुन्छ, जोसुकै नागरिक हुन्छ, उसले भन्यो भने सार्वजनिक रूपमा भन्यो भने त्यो अदालतलाई प्रभावित पार्न खोजेको, अदालतलाई मानहानि गर्न खोजेको हुन्छ कि हुन्न? हुँदैन। आफूले जे देखेको छ त्यो कुराहरू अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत राख्ने हो। तर के त भन्दाखेरि अदालतले यसै गर्नुपर्दछ। ल मलाई त्यसै भनिदिनुहोस् 2077 यो अनुसारको चाहिँ न्यायाधीशहरूलाई नै प्रभाव पार्ने कामहरू गर्नु हुँदैन। तर आफूले जो देखेको छ सापेक्ष कुरा भयो के, जे देखेको कुरा भन्नु न्यायाधीशहरू के भएर प्रभावित हुनुहुन्छ अदालत के भएर प्रभावित हुन्छ भन्ने कुरा ख्याल राख्नु भन्दाखेरि हाम्रो सर्वोच्च अदालत र हाम्रो माननीय न्यायाधीशज्यूहरू बाहिर सडकमा बाहिर भाषण गरेको प्रधानमन्त्रीले अथवा कसैले बोलेको आधारमा प्रभावित हुनुहुन्न। हामीले विश्वास पूर्व प्रधान न्यायाधीशज्यूहरू 2077 9/24 गते एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको थियो। त्यो प्रेस विज्ञप्ति मेरो हातमा छ र यही प्रेस विज्ञप्तिकै आधारमा आज अदालतको मानहानिमा लागेको रिट निवेदनमा चाहिँ आज अब लिखित जवाफ माग्नु भएको छ हैन, सर्वोच्च अदालतले मागिएको छ। पूर्व प्रधान न्यायाधीशहरू श्री बिनबहादुर रायमाझी, अनुपराज शर्मा, श्री कल्याण श्रेष्ठ र श्री सुशीला कार्कीले यहाँ उहाँले भन्नुभएको चाहिँ के छ भने हामीलाई महसुस भएको कुरा भन्नुभएको छ। उदाहरणका लागि यो प्रतिनिधि सभा विघटनले संसदीय स्थायित्व, विकास, सुशासनको प्रत्यावधिको अपेक्षा गरेको अवस्थामा कार्यकाल पूरा नहुँदै गरिएको प्रतिनिधि सभाको विघटनले देशको संवैधानिक पद्धतिको कार्यान्वयन, राजनीतिक स्थिरता नहुने खालको अथवा यसलाई प्रतिकूल प्रभाव पार्ने महसुस भएको छ भन्नुभएको छ। त्यसपछि अर्को हाम्रो दृढ विश्वास यो छ अथवा हाम्रो धारणा यो छ, हामी ध्यानाकर्षणको लागि सबै सम्बन्धित पक्षलाई अनुरोध गर्दछौँ। यसरी आफ्नो महसुस लागेको कुरो बोल्दा अदालत प्रभावित हुन्छ? हुँदैन। त्यस्तो बाहिर अरू कसैले भनेको आधारमा प्रभावित भयो भने त स्वतन्त्रै हुँदैन। हाम्रो संविधानले न्यायपालिका स्वतन्त्र अनि अदालतले विचार गर्न थालेको मुद्दामा अरूले विचार नगर्दा के फरक पर्ला त? नगर्दिउँ के जनता चुप लागेर बस्ने? के जनताले आफूले देखेको कुरा भन्न नपाउने? यही नै हो। अदालतले सर्वोच्च अदालतले यही प्रेस विज्ञप्तिको आधारमा आज किन लिखित जवाफ माग गरिरहेको छ? त्यो चाहिँ यसो छ, उजुरी परिसके पछाडि त्यो उजुरीको सन्दर्भमा के हो त भनेर आधारभूत तथ्य त हेर्ला नि त अदालतले हेर्छ। के आधारमा उजुरी परे हो? आधार प्रेस विज्ञप्ति यहाँ पढ्ने हो र मैले तपाईँलाई पढाएर सुनाउँदा त छैन भन्नुहुन्छ तपाईँ फेरि? एकदमै छैन। अनि त्यसो भने मैले जुन बोले नि, त्यसो भने सर्वोच्च मैले जो बोलिरहेको छु यो असंवैधानिक छ भनेर मैले बोले नि, त्यो असंवैधानिक छ भनेर बोलेको आधारमा मलाई चाहिँ अवहेलना हुन्छ, म माथि अवहेलना लाग्छ। मैले सर्वोच्च अदालतबाट कुनै गरेको काम कारबाहीको सम्बन्धमा फैसलामा त्यो फैसला चाहिँ मैले पालन गर्दिनँ, म मान्दिनँ। जेसुकै गरेको भए पनि म मान्दिनँ। त्यस्तो भयो भने चाहिँ अवहेलना हुन्छ। हेर्नुहोस् मैले जे देखेको छ संविधान अनुसारको, कानुन अनुसारको यस्तो हुन्छ भने मैले भन्नु चाहिँ त्यो चाहिँ अवहेलना हुन सक्छ। यसरी भन्दै गर्दा न्यायाधीशज्यूहरू अथवा अदालत प्रभावित हुन सक्ला नि त? यो प्रभावित हुने अथवा नहुने भन्ने कुरो त यसको लक्ष्मण रेखा कहाँनिर हो? होइन, न्यायाधीशज्यूहरू जसलाई हामी नियुक्ति गर्दछौँ उहाँहरूले
शपथ खाएको छ हैन हैन मानिलिउँ न जर्नी त्यो प्रभावित हुँदैन सुन्नुहोस् तपाईले जुन भनिरहेको छ तपाईले न्यायाधीशहरूले जसरी एउटा विज्ञप्ति निकाल्नु भयो र यसको मिडियामा जसरी चर्चा र कभरेज पायो यो आधारमा प्रभावित हुन सक्ने हुँदैन हुन सक्ला नि त हुँदैन र हुनु हुँदैन उहाँलाई लाग्यो त्यसो हो भने त त्यसो हो भने पूर्व प्रधान न्यायाधीशले भनेको आधारमा प्रभावित हुने हो भने त झन् प्रधानमन्त्री जसको शक्ति छ कार्यकारी अधिकार भएको प्रधानमन्त्रीले त्यसको के हुन्छ त्यसको मतलब त्यो हुँदैन हेर्नुहोस् यो कुरा के त भन्दाखेरि हिजोको ज्ञानेन्द्र राजा हुँदाको अवस्थामा उहाँले जुन हातमा सत्ता लिँदाखेरि अवस्थामा आयोग गर्नुभयो शाही आयोग गठन हुँदाखेरि सर्वोच्च अदालतले त्यो शाही आयोग चाहिँ गैर संवैधानिक भनेर चाहिँ त्यसलाई चाहिँ खारेज गरे हेर्नुहोस् अदालत भने त्यति स्वतन्त्र हुन्छ हेर्नुहोस् त्यसकारणले गर्दाखेरि त्यो कसैले बाहिर भनेको अनि अर्को कुरा तपाईँलाई बेन्चबाट प्रष्ट रूपमा के भनेको छ अहिले पनि हाम्रो बहसको दौरानमा कोही साथीले बाहिर त यस्तो भनिराखेको छ भन्ने कुराहरू त्यहाँ उठाउँदाखेरि बाहिर के भन्यो के भनेन भन्ने कुराको आधारबाट हामीलाई कुनै असर पर्दैन हामीले सुनेका छैनौँ हामी त्यसबाट कुनै हामीलाई फरक पर्दैन तर हामीले जे देखेका छौँ जे अनुसार त्यो अनुसार तत्कालीन प्रधानमन्त्री अथवा पूर्व भइसकेका गिरिजा प्रसाद कोइरालाजीले जे भन्नुभएको थियो नि तपाईँले त्यही शाही आयोगको कुरा गर्दाखेरि अब नारायण दरबारमै सार्थ्यौँ अदालत सर्वोच्च अदालत भन्ने कुराहरूमा अब यसो हेर्दा सानोतिनोले भन्यो भने चाहिँ मानहानि हुँदो रहेछ जसलाई कारबाही गर्न सकिन्छ कारबाही गर्न नसक्ने अजङ्गको रहेछ भने चाहिँ ठिकै छ भनेर सहेर बस्ने रहेछ अदालत सर्वोच्च अदालतमा यसो त्यो ठान्ने हो हामीले होइन अदालतले जब अदालतको जनआस्थामा आघात पुग्ने काम कसैबाट हुन्छ भने त्यो अवस्थामा जनआस्थामा आघात पुग्ने काम रोक्नको लागि यसले अवहेलनाको हतियार प्रयोग गर्छ हुन्छ ल ताजा जनादेश किनेर कसका लागि विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला ताजा जनादेश किनेर कसका लागि यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठसँग श्रेष्ठजी अब यतिखेर तपाईँले जे तर्क गरे पनि अहिले बाहिर जे भने पनि होइन अब वकिल साहबहरूले त्यहाँभित्र जस्ता जस्ता तर्क फिटे पनि प्रधानमन्त्रीकै शब्दमा अन्तमा फैसला गर्ने भने त सर्वोच्च अदालतले होइन अदालतले अब कहिलेसम्म फैसला गर्ने हो चुनावमा अहिले जाउँ भन्ने हो कि अथवा संसदलाई पुनर्स्थापना गर्ने हो सम्पूर्ण जिम्मेवारी अदालतको होइन त तर यतिखेर सरकार चाहिँ चुनावी प्रक्रिया सुरु गरिसकेको छ क्या करदाताहरूले तिरेको करबाट उठेको राजस्व खर्च हुन थालिसकेको छ अब भोलि अदालतले के गर्छ भन्ने स्पष्ट फैसला आइसकेपछि पो चुनावमा जाने हो कि अथवा संसद पुनर्स्थापना हुने हो भन्ने कुरो फैसला हुन्थ्यो यतिखेर जुन खर्च हुन सुरु गरेको छ यसमा कोही पनि बोलिरहेको छैन वास्तवमा त अहिलेदेखि नै चुनावी प्रक्रियामा सरकारलाई जाने कानुनी संवैधानिक अधिकार छ कि छैन यो चुनावी प्रक्रियामा जाने कुरा निर्वाचनको मिति नेपाल सरकार अथवा चाहिँ यो एसकेएम प्रतिनिधि सभा विघटनको सन्दर्भमा राष्ट्रपतिज्यूबाट जुन मिति घोषणा गरिसकेपछि चुनावी प्रक्रियामा जाने कुरा त निर्वाचन आयोगले गर्नुपर्छ ठिक छ अब तर के त त्यही त राख्दैछु तर के त भन्दाखेरि अवस्थामा सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दा कतै निवेदकहरूले भनेअनुसार यो संविधान सभा के अरे संविधान सम्मत भएन र प्रदेशसभा विघटन भएको चाहिँ बदर हुने स्थितिमा पुग्यो भने हाम्रो तपाईँले भन्नुभयो जस्तै चाहिँ जुन ठुलो धनराशि खर्च गरेर जो प्रक्रियामा जान्छ त्यो खेर जान्छ योभन्दा अगाडि पनि यस किसिमको घटनाहरू भएका छन् त्यसकारणले गर्दाखेरि निर्वाचन आयोगले यो प्रक्रियालाई संक्षेपीकरण गर्ने उपायहरू के हुन सक्छ यो खर्चहरू नहुने उपायहरू के हुन सक्छ खर्च कम गर्ने उपाय र सर्वोच्च अदालतबाट फैसला भइसकेपछि गर्ने तरिकाबाट कसरी जान सकिन्छ भन्ने कुरा पनि होमवर्क गर्नु जरुरी छ यसको सन्दर्भमा अब मैले सुने अनुसार चाहिँ भोलि पर्सि नै राजनीतिक दलका नेताहरूलाई बोलाएर छलफल गर्दैछ निर्वाचन आयोगले भन्ने कुरा छ र त्यहाँबाट यो जुन तपाईँले क्वेसन राख्नु भएको छ यो देशको यो अर्थ अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि जर्जर अवस्थामा हाम्रो आर्थिक अवस्था पुगिरहेको छ हैन मैले सोध्न खोजे चाहिँ प्रधानमन्त्रीले गरेको सिफारिस राष्ट्रपतिबाट घोषणा भइसकेपछिको परिस्थितिमा निर्वाचन आयोगले अब तयारीको लागि जाने एउटा कुरा हो जब यो विषय अदालतमा प्रवेश गरेर अन्तिम निर्णय र फैसला अदालतले गर्ने हो भने त अदालतले निर्णय नगरिकन करदाताहरूको पैसा अब अहिले बैठकहरू सेमिनारहरू हुन थालेको छ यसमा पनि खर्च हुन्छ अनि योभन्दा अगाडि पनि अब मतपत्रै छापेर खेर गएका कुराहरू आएका थिए करदाताहरूको पैसा यसरी खर्च गर्नलाई संवैधानिक र कानुनी अवस्था के छ भनेर बुझ्न खोजे त्यो सम्बन्धमा के हो भन्दाखेरि यसलाई चाहिँ
यो खर्च कम गर्ने उपायहरू निर्वाचन आयोगले गर्नुपर्दछ। हैन अहिले नै वैशाखलाई रक्षित गरेर निर्वाचनको तयारी गर्न मिल्छ कि मिल्दैन? होइन, प्रक्रियाको सम्बन्धमा त सर्वोच्च अदालतबाट अन्तरिम आदेश जारी नरहेको स्थिति छ। नरहेको स्थितिमा यो खर्च कम गर्ने र अझ शान्तिपूर्ण ढङ्गबाट व्यवस्थित ढङ्गबाट संविधान सम्मत ढङ्गबाट निर्वाचन चलाउने जुन निर्वाचन आयोग हो उसले चाहिँ यो सम्बन्धमा कसरी मितव्ययिता अपनाउने भन्ने कुराको सोच हुनुपर्छ। यसमा चाहिँ अरू राजनीतिक दलहरूले पनि सरकारले पनि त्यही अनुसारको सुझाव दिनुपर्छ। त्यो त होइन, निर्वाचन आयोग आफैमा एउटा संवैधानिक आयोग हो, एउटा स्वतन्त्र भनौँ न संवैधानिक आयोग भएको कारणले उसले आफैले सोच्नु पर्ला मुख्य कुरो त। अर्को कुरो चाहिँ सरकार जसरी ढुक्क छ नि अहिले अथवा प्रधानमन्त्रीज्यू बोलिरहनु भएको छ नि पुनर्स्थापना कुनै पनि हालतमा हुँदैन जति फिटे पनि होइन। वकिल साहबहरूले अनलाइनमा हेर्दाखेरि त सेटिङ भइसकेको छ पनि भन्दो रहेछ कि अब सेटिङ पनि हुन्छ, कहाँ हुन्छ त्यो हुनै सक्दैन। तर त्यो जुन छ नि मानिसहरूलाई चाहिँ त्यो हतोत्साही बनाउने कुराहरू जुन बोलिराख्नु भएको छ नि, सेटिङ भन्ने शब्द चाहिँ अदालतमा विचाराधीन मुद्दामा कुनै पनि हालतमा पुनर्स्थापना हुँदैन, सेटिङ भइसकेको छ भन्ने अनलाइनबाट जुन निस्किरहेको छ, यदि उहाँले बोल्नुभएकै कुरा यदि लेख्नु भएको हो भने त त्यो गलत हो। हेर्नुहोस्, गलत हो, त्यो भएको हुनसक्छ, त्यो सम्भावना कतिको रहन्छ। अब त्यो चिज त मैले त्यसको टेस्ट गरेको छैन। तर तपाईँहरू जस्तै वकिल साहबहरूले नै यस्ता सेटिङहरू यो मात्रै होइन के, अदालतमा बेन्च सपिङ हुने गरेको इजलास सपिङ हुने गरेका कुराहरू त आएका हुन् नि त पहिला पनि होइन। पूर्व न्यायाधीशहरूले नै प्रधान न्यायाधीशहरूले नै खुलेर बोलेका कुराहरू हुन्, यता कता हुने गरेका छन्, यता कता हुने गरेका छन्। त्यही कारणले गर्दाखेरि नै अहिले सर्वोच्च अदालतमा विसङ्गति, विकृति, बिचौलिया र भ्रष्टाचार रोक्ने उपाय पहिल्याउने र त्यसलाई चाहिँ अब व्यवस्थित ढङ्गबाट भोलिका दिनमा त्यस किसिमको हुन नदिनको लागि न्यूनीकरण गर्नको लागि चाहिँ प्रतिवेदन पेश गर्नु, कार्ययोजना पनि ल्याउनु भनेर माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको संयोजकत्वमा अहिले नेपाल बार सर्वोच्च बारका पदाधिकारी समेत रहेको कमिटी फर्मेसन भएको छ, त्यसले काम गरिराखेको छ। अब देशभरको कानुन व्यवसायको छाता सङ्गठनको तपाईँ ठुलो नेता यतिखेर अध्यक्ष कहाँ होइन नेपाल बार एसोसिएसनको, यदि त्यहाँ सेटिङ हुन्छ भने त्यसको समन्वय गर्ने र सहजकर्ताको भूमिका खेलिदिनेहरू, जसलाई सहजकर्ता भनौँ अलिकता तितो भाषामा दलालहरू भनौँ, त्यही विद्वान वकिल साहबहरूले होला। हाम्रो भाषाले बिचौलिया दिनभरि विद्वान वकिल साहबको वकालत अनि साँझ बिहान चाहिँ यस्तै सेटिङ मिलाउने काम चाहिँ तपाईँहरूकै कानुन व्यवसाय गर्नुहुन्छ भन्ने चाहिँ आइरहेछ त। सर्वोच्च अदालत बार एसोसिएसनले 64 सालमा यो बिचौलियाहरू कति हुँदो रहेछन् भने कि धेरै प्रकारका कति 28-29 प्रकारका चाहिँ हुन्छन् भन्ने कुरा सबै तपाईँ हामी चाहे पत्रकार होस् चाहे वकिल होस् सबै अदालतमा वकिलहरूकै बढी बिचौलियापन छ नि, वकिल पनि छ भन्ने कुरा त्यहाँ पहिचान गरेका थियो। र त्यो पहिचान हुँदाहुँदै पनि अहिलेसम्म त्यो पार्टमा त्यो कन्ट्रोल गर्नेतर्फ नभएकै कारणले गर्दाखेरि अहिले बारको आह्वानमा बारले अनुरोध गरेको यो रोक्नु पर्यो है, विसङ्गति विकृति रोक्नु पर्यो भन्ने आधारबाट हामीले आज उठाएपछि अहिले बेन्च बार समन्वय समिति पनि छ। बेन्च बार समन्वय समितिमा छलफल भएकै आधारमा अहिले पिसी व्यवस्थापनमा अटोमेसनमा जानुपर्दछ भनेर लैजानको लागि चाहिँ कमिटी गठन भइरहेको छ, कामहरू भइरहेको छ। त्यस्तै यो बिचौलिया विसङ्गति विकृति र भ्रष्टाचार अदालतभित्र पनि भ्रष्टाचार छ भन्ने कुरा त्यो गठन भएकोबाट केही मात्रामा यसोभन्दा अदालतको मानहानि होला नि त। फेरि अदालतमा भित्र भएको चिज छ कि छैन त्यसलाई रोक्ने उपाय के छ भनेर कमिटी नै गठन भएर चाहिँ अनुसन्धान भइरहेका स्थिति छ, अध्ययन भइरहेका स्थिति छ, त्यसले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनले साँच्चै भ्रष्टाचार भइरहेका हो कि होइन र यदि छ भने रोक्ने उपाय के हुन सक्दछ त हामीले, म पनि छु त्यो कमिटीमा, हामीले त्यो अब भोलि म चाहिँ कर्णाली प्रदेशमा जाँदैछु र त्यहाँ साथीहरूसँग राय परामर्श लिएर कसरी यो उपायहरू रोक्न सकिन्छ यस किसिमको हामीले सुझाव लिँदैछौँ। त्यस कारणले गर्दाखेरि त्यो चिज चाहिँ अहिले केही न केही त छ र त्यो चिजलाई रोक्नकै लागि चाहिँ कमिटी निर्माण भएको छ। हेर्नुहोस्, अब न्यायालयमा तर हुँदै नभएको ठाउँमा भ्रष्टाचार भयो भनिदिने, बिचौलिया भयो भनिदिने अनि अदालतको मुद्दामा प्रभाव पार्ने त्यस किसिमको काम गर्यो भने अवहेलनाको कुरा भयो। जन अदालतको जन आस्था प्रति पत्ता लगाउने त त्यसैको लागि नि समेत देखिने गरी हुँदैन होइन अदालतमा कानुनी। अब सुन्नुहोस् न, वकिल साहबहरू जस्तो अब कानुनका नौसिङ जानेकाहरू को हुन्छन्, कानुनका छिद्रहरू उहाँहरूलाई थाहा हुन्छ अनि उहाँहरूकै समन्वयमा उहाँहरूकै सहजकर्तामा सहजीकरणमा होइन अनि बिचौलियाहरूले गरेको सेटिङहरू अनि बेन्च सपिङ र इजलास सपिङका कुराहरू पेशी तोक्ने कुरामा गरिएका चलखेलहरू कसरी बाहिर आउँछन् त नि। यो सम्बन्धमा यसको लागि के त भन्दाखेरि सर्वोच्च अदालतभित्रै पनि न्यायपालिकाभित्रै पनि यो सूक्ष्म निगरानी
समूहको कमिटी एउटा फर्मेसन कर्मचारीको फर्मेसन भएको छ, कहाँ त्यस्तो किसिम भयो। होइन, त्यस्तै मानिसहरू बार के भन्छन् एसोसिएसन भने यो त एउटा दुधको वकिलहरूको साँच्ची सन्दर्भमा बिरालो भयो पनि वकिलहरूको सन्दर्भमा पनि बार काउन्सिल छ। हेर्नुहोस्, बार काउन्सिलले आफ्नो कानुन व्यवसाय मार्फत यस किसिमको अदालतै प्रभाव पार्ने, अदालतमा त्यस किसिमको चाहिँ आचरण प्रतिकूल काम गरेको कानुन व्यवसाय छ भने उनीहरूले कारवाही गर्ने, कारवाही चलिरहेको छ। तपाईँले देखिराख्नु भएको होला, कसैलाई नसिहत दिएको छ, कसैको लाइसेन्स खोसेको छ। तपाईँ भर्खर यही 15-20 दिन अगाडिको न्युजहरू हेर्नुभएको होला। यो त भइरहेको छ। समग्रमा चाहिँ न्यायालय स्वच्छ होस्, दुरुस्त होस्, जनताको आशाको केन्द्र बनोस् भन्ने नै हाम्रो अपेक्षा हो। सबैको हाम्रो अपेक्षा त्यही हो। एक दुईजनालाई कारबाही भयो के भयो, समग्रमा सच्यो कि सच्चेन भन्ने कुरा हो। त्यस्ता प्रश्नहरू नै नआउन्, पहिलाको भन्दा ती प्रश्नहरू जायज हुनु पनि पहिलाको भन्दा निकै कम भएको छ। पहिलाको भन्दा निकै कम भएको छ। अब न्यायालयमा भएका यस्ता मुद्दाहरू केही प्रभावशाली व्यक्तिको छ भने त्यहाँ सेटिङ हुने गरेको पहिला पनि सुनिँदै आएको हो। अब यदि ठुलो मुद्दामा नि सेटिङ भएका कुराहरू आइरहेका छन् होइन, त्यसो हो भने त अब तपाईँले अहिले भन्नुभयो नि संसद पुनर्स्थापना नहुने र ताजा जनादेशतिर जाने खालको निर्णय फैसला सर्वोच्च अदालतबाट आयो भने अनि तपाईँको दृष्टिबाट हेर्दा चाहिँ सेटिङ भएछ भनेर बुझ्ने हो? होइन। अदालतले इन ब्ल्याक एन्ड व्हाइटमै यो कारणले विघटन बेठिक छ अथवा यो कारणले विघटन ठिक छ भन्ने कुरा एक्सप्रेसिभली आउँछ र त्यो चिज आइसकेपछि संविधानले न्यायिक अधिकार, त्यो जुन संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ र त्यो अनुसारको चाहिँ संविधानको व्याख्या गर्ने अथवा कुनै पनि मुद्दामा व्याख्या गर्ने भनेको त अब डक्ट्रिन अफ नेसेसिटी हिजोका नजीहरू लगायत अन्य पनि आउट अफ बक्समा पनि त छ नि, छैन र? यो इस्युमा डक्ट्रिन अफ नेसेसिटीको चाहिँ प्रयोग किन भन्दाखेरि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभन्दा अगाडि प्रतिनिधि सभाबाट के बाधा पुर्यायो, जस्तो गिरिजाप्रसाद कोइरालाले उहाँले चाहिँ विघटन गर्दा के भयो, धन्यवाद प्रस्ताव फेल भयो उहाँको, त्यो कारणले गर्दा विघटन भयो। मनमोहन अधिकारीले के गर्यो भन्दाखेरि उहाँको विरुद्ध अविश्वास प्रस्ताव दर्ता समावेदन त्यसपछि विघटनको सिफारिस गयो होइन। त्यस कारणले गर्दा के त भन्दाखेरि अहिलेको अवस्था प्रतिनिधि सभा प्रतिनिधि सभा दलहरूले अविश्वासको प्रस्ताव ल्याउने अनि प्रधानमन्त्रीलाई कामै गर्न नदिने भएर म ताजा जनादेशमा गएँ भन्ने उहाँको जिकिर छ। अहिले प्रधानमन्त्रीज्यूलाई आफ्नै दलभित्रको नेताहरूले दलले काम गर्न दिएन भन्ने उहाँको मेन प्ली त्यो छ। दलभित्रको गतिविधिबाट उहाँलाई काम गर्न बाधा पुगेको हो भने उहाँ प्रधानमन्त्री के आधारमा हुनुभयो भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचनमा जनताले चुनिएका प्रतिनिधि सभा सदस्यहरू राजनीतिक दल उहाँको नेपाल कम्युनिस्ट पार्टी हिजोको तत्कालीन एमालेलाई मत दिएको आधारमा उहाँ संसदीय दलको नेता भएर उहाँ प्रधानमन्त्री हुनुभयो। संसदीय दलको नेता भइसकेपछि संसदीय दलको नेताले अधिकार के छ, राजनीतिक दल सम्बन्धी ऐन 2063ले के भन्छ, दलभित्रको गतिविधिको सम्बन्धमा आफूले भनेअनुसारको आफ्नो व्हिप, आफूले जुन प्रधानमन्त्री घोषित गर्नुपर्ने देशको शासन चलाउने कुराहरूमा बाधा अर्चन पुर्यायो भने के गर्न सक्दछ भन्दाखेरि संसदीय दलको नेताले आफ्नो सदस्यहरूलाई व्हिप जारी गर्न सक्दछ। यदि व्हिप जारी गरेकोमा मानेन भने, उल्लङ्घन गर्दछ भने दल त्याग गरेको मानिने कानुन व्यवस्था छ, उनीहरू दलबाट पार्टीबाट निकाल्न सकिन्छ। यो प्रक्रिया छुट्टै छ। प्रतिनिधि सभाबाट उहाँलाई यो बाधा पुग्यो भन्ने कुरा उहाँको लिखित जवाफमा र जुन राष्ट्रपतिको आदेशमा पनि छैन, कतै निर्णयहरूमा पनि छैन र अहिलेको चाहिँ लिखित जवाफमा पनि छैन। उहाँको पार्टीका नेताहरू पार्टीभित्रको कारणले गर्दाखेरि विघटन गर्नु पर्यो भने छ, पार्टीको कारणले भएको हो भने टेस्ट गर्न सकिने संविधानमा व्यवस्था छ, विश्वासको मत लिन सक्ने व्यवस्था छ। त्यो पार्टीमा जान सकिन्थ्यो नि। प्रतिनिधि सभालाई मलाई यस्तो आपत्ति पर्यो, त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभाले चाहिँ यसको निकास दिनु पर्यो, विश्वासको मत दिनु पर्यो भने जान सकिन्थ्यो नि। त्यो अवलम्बन नगरिकन जुन प्रतिनिधि सभालाई मार्ने काम भयो नि, त्यो त संविधानले दिएको छैन। हिजोको दिनमा 53-4 थियो, त्यही विघटन अविश्वास प्रस्तावबाट 76 अनुसारको प्रधानमन्त्रीले चाहिँ काम गर्न सक्नु भएन भने संसद विघटन काम गर्न नसकेको कारणबाट होइन, काम गर्न नसकेको कारणबाट 76-5 बमोजिमको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने प्रतिनिधि सभाले आफ्नो प्रधानमन्त्री चयन गर्नु, मन्त्री परिषद गठन गर्नुपर्ने जुन दायित्व हो, उसको रेस्पोन्सिबिलिटी हो, त्यो फुलफिल नगरेको अवस्थामा मैले विश्वास मत प्राप्त गर्न सकिनँ संविधान अनुसार। त्यो अवस्थामा उहाँको सिफारिसमा राष्ट्रपतिबाट विघटन गर्ने व्यवस्था छ। त्यो बाहेक अरू बेलामा 53-4को व्यवस्था अहिले हटाइसकेको छ। यो अग्रगमनमा गइसकेको संविधानलाई फेरि पुरानो कुरा ल्याएर पुरानो
चिजलाई ल्याएर चाहिँ प्रतिगमनमा जान सकिँदैन। हेर्नुहोस् वकिल साहबहरूलाई चाहिँ यो पुस 5 गते अगाडिसम्म अग्रगमन थियो मुलुकमा, अहिले प्रतिगमनको हो भन्ने लाग्छ? संविधान अनुसार होइन, संविधान अरू त्यो त राजनीति त्यो संविधान बमोजिमको कामहरू नभएको चाहिँ ठिक भइरहेको थिएन। संविधान भनेको त आफैमा कुनै निरपेक्ष वस्तु त होइन हो त, त्यो त राजनीतिक व्यवहार होइन, हाम्रो गाइडलाइन हो, हाम्रो पोलिटिकल डकुमेन्ट हो, औचित्य त तत्काल समाप्त होइन, त्यो पोलिटिकल डकुमेन्ट हो, त्यो चाहिँ अनुसार कानुनमा जानु पर्दछ। हो, त्यो कार्यान्वयन चाहिँ कतिको भएको भने अब यथार्थको धरातलमा कुरा गर्ने भने अबको 12-13 महिनामा स्थानीय तहमा निर्वाचनको आवश्यकता छ, त्यो आइसक्यो होइन। अब वैशाखमा निर्वाचन हुने हो र प्रदेश सभाको निर्वाचन हुने पनि 3 चरणको निर्वाचन तत्काल यो संविधानले मध्यावधि निर्वाचनको त्यही 76 को 5 को अवस्था बाहेक मध्यावधि निर्वाचनको परिकल्पनै गरेको छैन। प्रधानमन्त्रीकै शब्दमा तपाईहरु यसरी बहस फिर्दै जाने हो भने त निर्वाचन आउने बेलासम्म तपाईहरु बहस फिर्दै गर्नुहुन्छ है। सर्वोच्च अदालतबाट हिजोदेखि नै टाइम म्यानेज गरिसकेको छ 15 मिनेट र 1-2-4 मिनट थपिने बाहेक नत्र होइन। आजै हेर्नुहोस् न 4 जना 5 जनाको बहस सक्यो। त्यस कारणले गर्दाखेरि यो धेरै समय जाँदैन। तपाईँ जुन शङ्का गरिराख्नु भएको छ त्यस किसिमको हुँदैन भन्ने मलाई लाग्छ। र हामी कानुन व्यवसायहरूले पनि छिटो सिध्याउनु पर्दछ भन्ने कुरामा हामी लाग्छ। अनि त्यो परिस्थिति आउने आङ्कलन पनि भइरहेछ नि। अब तपाईँले त भन्नुभयो तै पनि अलिकता लामो हुने, त्यसपछि अब बहस सुनिसकेपछि पनि प्रतिनिधि सभा विघटनको पक्षमा आउने वकिल साहबहरूको पनि कुरा सुन्नु पर्यो, त्यसपछि केही समय लाग्ला। त्यसो हुँदाखेरि अब जनता निर्वाचनमा गइसके, राजनीतिक दलहरू केही निर्वाचनमा जान खुट्टा पनि उचालिरहेका छन्, निर्वाचनमा गइसके, त्यस कारण अब आइन्दा यसो नगर्ने गरी निर्वाचनमा जाउँ भन्ने खालको फैसला आउने सम्भावनामा तपाईँहरूको योगदान छ पनि भन्छन् नि। त्यसो गर्दाखेरि अवस्थामा संविधानलाई व्यवस्था गरेर संविधान प्रतिकूलमा अहिले तत्कालै यस्तो गइसक्यो हुनाले यसलाई छोड्दै जाउँ भन्ने संविधानको लिग छोड्ने हो भने भोलि अधिनायकवादतर्फ जन्मिन्छ। हेर्नुहोस् न, यदि संविधान नमान्ने हो भने, संवैधानिक सर्वोच्चतालाई चाहिँ हामीले छोड्ने हो भने हिजोको राजा अझ भनौँ न हामीले के भन्न चाहन्छौँ जाने राजा शासन भन्छौँ नि, त्यस्तै के बेर छ र? त्यो ठाउँमा हामी जाने कि नजाने भन्ने कुरा नै हो। हेर्नुहोस् त्यो चाहिँ त्यस कारणले गर्दाखेरि संवैधानिक सर्वोच्चता संसदको पुनर्स्थापना भयो भने चाहिँ त्यस्तो हुन्न। पुनर्स्थापना भइसके पछाडि चाहिँ एउटा विकल्पहरू सोच्ने ठाउँ रहन्छ। हो, त्यही त। संविधान भनेको मात्र निरपेक्ष कुरा होइन, यसको राजनीतिक व्यवहारसँग जोडेर हेर्नुपर्छ अघि पनि हामी भन्यौँ होइन। संसद पुनर्स्थापना भए पनि त्यही खालको परिस्थिति, यही खालको राजनीतिको मूल चरित्रमा नयाँ प्रधानमन्त्री आउनेछन्, त्यहाँ छलखेल हुनेछ। अब किनभने नयाँ प्रधानमन्त्री आउने अवस्था देखिँदैन अहिलेसम्म हेर्दाखेरि, किन भन्दाखेरि झन्डै 2/3 मेजोरिटीको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ अहिलेसम्म। विश्वासको प्रस्ताव आउला नि त भोलि संसदमा। कसरी आउँछ? आएर पनि 2/3 मेजोरिटी पार्टी उहाँकै छ, संसद दलको नेता उहाँ नै हुनुहुन्छ। उहाँको विरुद्धमा उहाँकै पार्टी फुट्यो, उहाँकै पार्टीले गिरिजाप्रसाद कोइरालाको बेलामा जस्तै हुन पुग्यो भने त त्यो अलग कुरा भयो। नभए चाहिँ वैधानिक रूपमा हेर्ने हो भने, संविधान अनुसार हेर्ने हो भने अहिले त उहाँको लिखित जवाब सबैले देखिन्छ। 2/3 मेजोरिटी, झन्डै 2/3 मेजोरिटी उहाँसँग छ। उहाँले नै भनिराख्नु म निर्विकल्प छु भनेपछि त संसदमा टेस्ट हुने कुरो हो। त्यो त संसदमा टेस्ट त हुनै पर्दछ। प्रधानमन्त्रीले संविधानमा के अरे संसदमा टेस्ट हुनलाई डराउने कुरै भएन। त्यो संविधान सम्मत कुरा हो। त्यो त कुरै भएन नि। ल अब अहिलेको परिस्थिति हेर्ने हो भने चाहिँ यो यति धेरै चेतावनीहरू एकाअर्कालाई दिने प्रेस विज्ञप्तिहरू हेर्ने हो भने तपाईँहरूले पनि यस्तो चेतावनी दिइरहनु भएको छ नि, अब आइन्दा यसो गरियो भने यसो गर्छौँ होइन। यो संवैधानिक र कानुनी दृष्टिकोणबाट कस्तो अवस्था हो, कुन युग हो यो? जब राष्ट्रमा समस्या आउँछ त्यो बेलामा जागरुक नेपाली, प्रत्येक नेपालीले चाहिँ यो जुन तपाईँले लेख्नु भएको छ ताजा जनादेश भने निर्वाचन मात्र होइन। हेर्नुहोस् के गर्दाखेरिको अवस्थामा स्थिरता हुन्छ, आर्थिक विपन्नताबाट मुक्ति पाउँछ र त्यसको लागि उपायहरू के हुन सक्छ, त्यो सबैले चाहिँ आफ्नो यो ढङ्गबाट जाँदाखेरि संविधानवाद। हाम्रो मूलभूत प्रश्न त के हो भने संसद पुनर्स्थापना भएर अगाडि बढ्दा पनि नेपालको मूल राजनीतिको चरित्र फेरिएन भने, राजनीतिको मूल चरित्र फेरिएन भने नेपाली जनताले के पाउँछन् त भन्ने प्रश्न त हामी सधैँ गरिरहेका छौँ। त्यस्तो भयो भने अर्कोतर्फ ताजा जनादेशमा जाने हो भने पनि अब अहिलेको संविधानमा ताजा जनादेशमा जाने बाटो देखाइदिनु पर्ला। त्यसो गऱ्यो भने के हुन्छ भन्दाखेरि अहिले संविधान सम्मत नहुँदै पनि तपाईले भन्नुभयो अनुसार यो नेसेसिटीको आधारबाट निर्वाचनमा जाने हो भने त्यो निर्वाचनबाट उहाँले भन्नुभएको छ मलाई 2/3 मेजोरिटी चाहिन्छ भनिरहेको छ। 2/3 मेजोरिटी भएन भने फेरि डिजल्भ हुने हो त। अर्को सरकार नबन्दैको अवस्थामा फेरि पनि जब संविधान लिगको छोडेपछि त जे पनि हुन सक्ने भयो नि त। देशमा कुन ठाउँ पुग्छ हामी त्यो ठाउँमा जान सक्दैनौँ, जान दिनु हुँदैन।
त्यो जान दिनु हुँदैन भन्ने आवाज उठाउँदाखेरिको अवस्थामा ताजा जनादेशमा गइसकेपछि त उहाँ प्रधानमन्त्री भएर आउनुहुन्छ भन्ने पनि छैन नि उहाँले त भन्नुभएको छ उहाँले मलाई दुई तिहाई चाहिन्छ संसदको अथवा प्रतिनिधिसभाको विघटन गर्ने भन्ने अवस्था चाहिँ त्यो अहिले संविधान परिकल्पना यो यसको एउटै हो भोलि भविष्यमा के हुन्छ भन्नु भन्दा पनि संविधान अनुसारको छ उहाँले भन्नुभयो अनुसार ताजा जनादेशको लागि निर्वाचनमा वैशाख 17-27 मा जान सकिने भयो संविधान सम्मत छैन भने त्यो जान हुँदैन त्यस किसिमबाट संविधान छोडेर लिग छोडेर जानु अब तपाईहरुको कुरा गर्ने भने नेपाल बार एसोसिएसन कानुन व्यवसायहरुको छाता संगठन उसले कुनै पनि मुद्दामा अब वकिल साहबहरुले त अदालतलाई सहयोग गर्ने हो नि त हैन तपाईहरु त अफिसर अफ द कोर्ट हो अदालतले गर्ने निर्णय यदि जनताको अपेक्षा भन्दा विपरीत आयो भने पनि त्यसको दोषी भागी त्यसको योगदानमा तपाईहरुको पनि योगदान छ भने बुझ्छन् जनताले त न्यायपालिकाको अंग हामी पनि हौ अनि त त्यसकारणले गर्दाखेरि त्यहाँ न्यायपालिकाबाट जे फैसला हुन्छ नि त्यो हाम्रो पनि होस् त्यसमा वकिल साहबहरुको कानुनको नौसिङ भन्दा पनि आफ्नो दल कता छ भन्ने कुराले विचार निर्माण गर्ने भन्दा पनि राष्ट्र र जनतालाई के गर्दा फाइदा हुन्छ र त्यो संविधानले दिशानिर्देश गरे अनुसार छ कि छैन भन्ने कुरामा त्यो भन्दा बढी स्पष्ट भइदिनु पर्छ भन्ने अहिले नेपाल बार एसोसिएसन प्रति जनताको अपेक्षा हो एकदमै हो त्यसो हुनुहुन्न तपाईहरु अलिकति अलमलमा हुनुहुन्छ अनि आफ्नो नजिकको पार्टी हिजो त फेरि पार्टीकै झोला बोकेर तपाईहरुले पनि निर्वाचन जित्या हो नि हैन निर्वाचनमा जानु भन्दा अगाडि प्यानलमा तपाईहरुले त्यही पार्टीको झोला बोकेर जित्या हो नि निर्वाचनमा जानु भन्दा अगाडि कुनै दलको विचारसँग नजिक भएको होला प्यानल बनाउनुसम्म तर बारमा लिडरशिपमा गइसके पछाडी उसले चाहिँ त्यो दलको आधारमा जसरी भन्नुस् न सुन्नुस् हैन कोषाध्यक्ष रुद्रप्रसाद पोखरेलजी नेकपाको ओली समूहसँग नजिक भएर हतार निकाल्नु भयो बारको लेटर हेड प्रयोग गरेर विज्ञप्ति अब महासचिव लीलामणि पौडेल तपाईहरुसँग अलि फरक खालको हुन्छ त्यसकारण तपाईहरु एउटा धारणा व्यक्त गर्नु भएको छ हामी त्यसरी भनिराखेका छौं हामी त्यसरी भनिराखेका यथार्थ त्यो हो नि त हैन उहाँ रुद्रप्रसाद पोखरेलजी हाम्रो बारकै कोषाध्यक्ष हुनुहुन्छ तर उहाँ त ओली निकट भएको कारणले आयो विज्ञप्ति भन्नु नि त हैन हामीले त्यहाँ हेर्नुस् न तपाईले विज्ञप्ति तपाईको अगाडि छ हामीले ओली निकट भएको फलान निकट भएको नो हामी भित्र जाँदाखेरि यथार्थ त्यो हो नि त हैन झन्डेश्वरजी त्यसकारणले गर्दाखेरि उहाँको विचार होला आफ्नो ठाउँमा होला तर बारको लिडरशिपमा बस्दाखेरि त्यो विचारको आधारबाट चाहिँ राजनीतिक विचारबाट निर्देशित नभएर संविधानवादमा टेकेर संविधानले जे भन्छ र राष्ट्र जनताको लागि यो फाइदा हुन्छ भन्ने कोणबाट नेपाल बारले सोचोस् भन्ने अपेक्षा त्यो पूरा होस् हाम्रो पनि शुभेच्छा समय दिनुभयो चण्डेश्वरजी यहाँलाई धेरै धन्यवाद धन्यवाद हस् दर्शकबिन ताजा जनादेश मलाई बोल्ने मौका दिनुभयो धन्यवाद छ यहाँलाई हस् ताजा जनादेश किनेर कसका लागि आजको यो विशेष श्रृंखलामा हामीले कुराकानी गर्यौं नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठसँग आजको कार्यक्रमको समय सकिएको छ कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुस् यहाँहरु भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभि न्यूज खबर हस्त नमस्कार।